तपाईं हेर्दै हुनुहुन्छ युवा मन नेपाल। धनी बौकी एक्ली छोरी कहिल्यै बिहे नगर्नु, ए आफ्ना हो यति मात्र कहाँ हो र एउटै गाउँमा प्यारा र्यारे कहिल्यै नपार्नु। पारिहाल्यौ भने अब फिर्ता हुन्न गाई भैँसी होइन तिमीलाई जस्तो मलाई त्यस्तो अरूलाई के थाहा कस्तो हुन्छ कस्तो। सुन्नुहोस् मेरो सालो कस्तो रेलगाडी जस्तो मेरो जेठन कस्तो कता मकै जस्तो मेरो ससुरो कस्तो मुख मान्नु जस्तो मुखै मान्नु जस्तो मुख मान्नु जस्तो मुखै मान्नु जस्तो तपले जुङ पाथिबर माताको नेपाल माताको मातृभाषाको सम्पूर्ण धर्मको। नमस्कार, म श्रीकृष्ण लुइटेल तपाईँहरूलाई कार्यक्रम चौतारीमा हार्दिक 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 स्वागत गर्न चाहन्छु। स्वागत छ। प्रत्येक हप्ता प्रत्येक गाउँमा चौतारी हुनेछ, चौतारीमा बोके दारी हुनेछ र यसै क्रममा आज हामी तपाईँहरूकै सुन्दर गाउँ तपाईँहरूकै शान्त गाउँ तपाईँहरूकै प्यारो गाउँमा छौँ र यस गाउँलाई भन्ने गरिन्छ हजुर बुधबारे। मोरङ जिल्लाको बेलबारी नगरपालिका वार्ड नम्बर 4 बुधबारेमा आज हाम्रो चौतारी छ र चौतारीमा पुनः स्वागत गर्न चाहन्छु। स्वागत छ। एउटा डाक्टर छोरोले आफ्नो वृद्ध आमालाई वृद्ध आश्रम छोडेर फर्किँदै थियो, बाटामा उसको श्रीमतीको फोन आयो। सुने न, आमालाई छोडेर आयौ? आए। अनि दसैँ तिहार जस्ता चाडपर्वमा घर नआउनु, हामीलाई शान्तिले बस्न दिनु भनेर भन्यौ। भनिन त, लु गर भन। ऊ भन्न वृद्ध आश्रम फर्किँदै थियो, परैबाट वृद्ध आश्रमको म्यानेजर र आमालाई देखो, दुईजना भलाकुसारी गर्दै थिए। आमाले टिका लगाइदिनु भयो र केही प्रसाद हातमा दिनुभयो। म्यानेजरले खुट्टामा ढोग्यो, आमाले आयुष्मान भयो भन्नुभयो। आमा आफ्नो कोठामा जानुभयो। छोरो छक्क पर्यो। ऊ आएर म्यानेजरलाई सोध्यो, तपाईँ यी बुढीलाई कहिलेदेखि चिन्नुहुन्छ? म्यानेजरले उसको अनुहारमा एकटक हेरो, कटाक्ष तरिकाले हाँसो, ए यी बुढी, यी बुढीलाई म त्यति बेरदेखि चिन्छु जतिखेर म अनाथ आश्रमको म्यानेजर थिएँ, अहिले म वृद्ध आश्रमको म्यानेजर छु। मेरा सन्तान छैनन्, एउटा सानो बच्चा दिनुहोस् भनेर आउनु भएको थियो र 2 महिनाको बच्चालाई कानुनी प्रक्रिया पुरा गरेर यी बुढी आमाले लानु भएको थियो। हाम्रो चिन्ता लामो छ भाइ। छोरो हताश हुँदै सोधो, मेरी आमा, अनाथ आश्रम अनि त्यो बच्चा, त्यो बच्चा कहाँ छ, को म्यानेजर साहब? म्यानेजरले लामो सास तानेर भन्यो, बाबु त्यो बच्चा तिमी नै हो। छोराले टेकेको धरती भासियो, उसका शरीरमा अनेकौँ भूकम्प गए, ओठ सुक्यो, मुख सुक्यो, तालु सुक्यो, उसको मस्तिष्कमा एकै सेकेन्डमा सारा ब्रह्माण्ड उथल पुथल हुने गरी रक्त सञ्चार वेग प्रवाहले दौड्यो र आमाको चरणमा घ्याप छाद हाल्यो र करोडौँ रोयो, करोडौँ बित्ती गर्यो। मेरी आमा, मैले जानिन छु तिमीले मलाई संसार देखायौ, सारा सृष्टि दियौ, तिमीले आफ्नो नाम दियौ, पहिचान दियौ, तर मैले चिन्न छु, मलाई माफ गरिदेऊ, मेरो गल्ती भयो भन्यो, रोयो। आमाको मन न हो, छोराछोरीको कसले देख्न सक्छ? एकै झट्कामा सारा माफ गरिदिनु भयो र आफ्नो आचल मायाले प्रेमले बेरेर भप्प अँगालो मारेर रुनु भयो। स्कुल
लेभलमा कलेज लेभलमा अनेक पाठ्य पुस्तक सामग्रीहरू समावेश गरिएका हुन्छन्। अब यी पाठ्य पुस्तक सामग्रीमा अर्को एउटा पाठ्य पुस्तक सामग्री पनि थपियोस् जसमा बुबा आमा फाल्नु हुँदैन, बुबा आमा पाल्नु पर्छ भनेर पढाइयोस् भनेर हाम्रो चौतारीले यसो भन्छ। बोको मन्त्रीलाई नमस्कार गर। अलि हतार छ, चाँडो गर है। होइन मालाले आउन भने होइन, के हुँदैछ जान्न मिल्छ? मिल्छ मिल्छ, मन्त्रीज्यूबाट रिबन काटेर उद्घाटन छ उहाँको बाहुलीबाट। उद्घाटन के को? अलि चाँडो गर है, अलि हतार छ। हुन्छ हुन्छ एकछिन है, ल अलि चाँडो गरौँ है, हतार छ। के गर्ने, मैले तपाईँलाई बोलाएको होइन, थाहा पनि छैन, के गर्ने? थाहा पनि छैन हजुर। ठिकै छ, ल म गएँ नि त अहिलेलाई। एकछिन एकछिन मन्त्री, एकछिन एकछिन, रिसाने माफ होस् है, लु आइसो छ। ल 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 बहिनी रिबन ल। रिबन ल्याउ त। अनि दन्तर यो के गरेको? यो रिबन मन्त्रीज्यूको बाहुलीबाट रिबन काटेको, अब काट्नुपर्छ। किन छोटो भयो भनेर? हजुर चल्छ, मन्त्रीज्यूहरूले बाख्रा गोठको उद्घाटन गर्नुहुन्छ, भैँसी गोठको उद्घाटन गर्नुहुन्छ, यो त टोइलेट हो, मजाले गर्नुहुन्छ। ल मन्त्रीज्यू रिबन काट्नु। मन्त्रीज्यूको मुखरा दिनबाट दुई शब्द जा, मलाई हतार छ। होइन मन्त्रीज्यू, कृपया केही शब्द प्लिज। म निकै व्यस्त थिएँ अस्तिका दिन, हिजो पनि व्यस्त, 42 त उद्घाटन मात्रै थियो हिजो, हेर्नु आज पनि व्यस्तता, यो मात्रै 5 उद्घाटन भइसक्यो। अब जन्तरलाई ए दन्तरलाई धेरै धेरै धन्यवाद, फेरि फेरि पनि सम्झिँदै गर्नु। अहिलेलाई चाहिँ म गएँ। ओए दन्तर, के भयो? ओए दन्तर। हजुर। यो के हो? यो खुल्ला दिशा मुक्त क्षेत्र घोषणा भनेर ठ्यास साइनबोर्ड गाड्दैमा सबै खुल्ला हुन्छ? हेर हेर बोकाको बुद्धि, कहिले आउँछ बोकाको बुद्धि हुन त, कहिले आउँछ र दसैँमा ट्याक्कै? यसरी ठाउँ ठाउँमा बोर्ड टाँगेपछि सबैले पढ्छन्, यहाँ दिसा पिसाब गर्नु हुँदैन रहेछ भन्छ त, दिसा पिसाब गर्दैनन्, टोइलेट गर्छन्। फोन। हेलो, चाबी हरायो? मन्त्रीज्यू कहाँ? ए टोइलेटमै? ए ल ल, म यता हेरिदिन्छु अनि हजुरलाई फोन गर्नुलाई त है। ल चाबी हरायो, खोज्थेँ कहाँ हरायो त हे बाबा। ल ल ल, यहाँ रहेछ, ल भेट्यो। ए चाबी भेट्यो भेट्यो भेट्यो। ए खै मन्त्रीजी? हजुर। साइकलमै बोकेर माथि? होइन, तपाईँलाई दिएको छैन साइकलमै? अब हेर्नुहोस्, म भनेको चाहिँ अलिकति फरक धारको नेता पनि, हेर्नुहोस् अब साइकल भएपछि साइकलमा तेल पनि नचाहिने, ड्राइभर पनि राख्नु नपर्ने, अब बाटोघाटो जस्तो भए पनि जतासुकै जान सकिने, जतिखेर मन लाग्यो त्यतिखेर गएर जनतासँग भलाकुसारी गर्न पाइने, जनताको सेवा गर्ने एक मात्र नेता मोहनलाल भनेको चाहिँ यही हो। साइकल त राम्रो रहेछ नि, चाबी खोल्नु 1 घन्टा लाग्यो। राम्रै छ, ल अलि हतार छ, म चाहिँ
लागे त हजुर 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 बिस्तारै जानु होला है। हेर बोको, म पनि लर्टर होइन, माथिसम्म पावर छ। लर्टर होइन, क्या खाइ लाग्दो छ ए हो। अनि तेरो चाहिँ कस्तो छ नि? ओए तौठ, पख ल बोकुले रोटी गर। उठ, के भयो? तेरो बस्ने ठाउँ होइन। मेरो बस्ने ठाउँ होइन, मलाई थाहा छ तिम्रो दिलमा त हो नि म बस्ने ठाउँ। मेरो दिलमा ए बस्छिस, म बस्ने त बर पिपलमा हो। बर पिपलमा अन के भन्छ हो? बर पिपलमा त भूत प्रेत पिसा डाक्नी साक्नी रागिनी सबै बस्छन्, चरा चुरुङ्गी बस्छन् भनेको तिमी छौ। तरले के मलाई भूत भनेको? बोकु, म कुनै एङ्गलबाट भूत देखिन्छु भन। देखिन्न देखिन्न, भूत भनेको कहाँ भूत हो? यो चुडेल हो। के रे चुडेल? त्यो सरप्तलाई नै लाग्यो भने, तँलाई छेरपाटी लाग्यो भने के गर्छस्? छेरपाटी त्यहाँ माथि मुइयालाई हेर भएको, त्यस्ता मुलाई एक्सर्साइज त कति गरियो गरियो यस्तो मुलाई। बोकु त्यसलाई सरापेको त मलाई नि सराप लाग्यो जस्तो छ। मरे नि, अनि अघि त यस्ता एक्सर्साइज आलालम बिलालम पत्तिस त के भयो? दन्तर्कामा जा, गइहाल। म जान्छु, सबै छोडिकि गया, गनाएर केही छैन भने। टोइलेट खाली छ? छैन छैन टोइलेट, तँलाई किन्छ टोइलेट? दुनियाँको गुसोर बस्ने हो म दन्तर। मरि जा त मरि जा। ठाउँ ठाउँमा गाउँ गाउँमा खुल्ला दिशा मुक्त क्षेत्र घोषणा भनेर दुईटा साइनबोर्ड लेखेर ठ्यास गाड्नु भन्दा प्रत्येक गाउँमा प्रत्येक ठाउँमा सार्वजनिक शौचालय बनाइदिएको भए अति उत्तम मात्रै होइन सराहनीय काम हुन्थ्यो भनेर हाम्रो चौतारीले यसो भन्छ। भित्रै आउनुहोस्। ल बस्नुहोस् कुर्सीमा। त आज कतिजना छन्? आज हाँ आज भ्याइ नै भएछ डक्टर साहब, बोलाइहाल्नुहोस्। हो तिके, यो के नाटक हो? मरो ए, यो नाटक लाग्यो तिमीलाई? अनि बिच बाटोमा के गरेको त दोकान थापेर? हेर्नुहोस् बोकेदारीजी, हामी जनताको लागि दिनरात ज्यान दिने मान्छे हौ, यो नाटकबाट होइन। बरु यो चौरमा यो चौतारी सौतारी तपाईँको के नाटक हो त पेसेन्ट बोलाइहाल्नुहोस्। मरो मरो, मरेको होइन, जिन्दा बोलाउनुहोस्। तपाईँ कस्तो डक्टर हो बुझ्न सक्छु? वाइ नट? एमबिबिएसको फुल फर्म के हो? सिम्पल, मर्ने व्यक्तिबाट सौदा। बोकु, एमबिबिएसको फुल फर्म यही हो? हट होइत, एमबिबिएसको फुल फर्म यो हुन्छ? एमबिबिएस भनेको मेडिकल ब्याचलर एन्ड ब्याचलर अफ सर्जरी हुन्छ। तपाईँ कस्तो डक्टर हो? गेट आउट। हा बोकुजी, ओ एमबिबिएसको फुलफर्म ओ बेला हुन्थ्यो जब हामी विदेशमा पढ्न गए थियो। अहिले हाम्रो आफ्नो लगानीमा हस्पिटल खोलेको छ, डक्टर पाल्नुपर्छ, त अहिले एमबिबिएसको फुलफर्म मर्ने व्यक्तिबाट सौदा हुन्छ। पेसेन्ट बोलाइहाल्नुहोस्। मरो मारेको होइन, जिन्दा बोलाइहाल्नुहोस्। दाल में कुछ काला है? नहीं नहीं, दाल में कुछ काला नहीं, दाल ही काला है। तब बुझे हालत तब बोके दारी जी? कुरा बुझे कुरा बुझे, तब को चाँडै काटी हुने रहेछ, बोधी बट्टा दामी हुने रहेछ, बेस्ट अफ लक।
हाँ वो ठीक है बोला हाल तो ये भित्र हाल हाल डॉक्टर साहब मेरो यो नातिलाई जसरी हुन्छ बचाउनु पर्यो एउटा पिउसो छ जसरी हुन्छ बचाउनु पर्यो डाक्टर साहब हाँ हाँ भइहाल्छ भइहाल्छ चिन्ता नगर्नुहोस् म कोसिस गर्नेछु बसिहाल्नुहोस् हुन्छ कहाँ बस्ने बुढो मान्छे नातिको टेन्सनले नुनिया भा के भयो नातिलाई नाति बिरामी भयो कसरी बिरामी भयो अब कसरी बिरामी चाड पर्व लागेको ल चाड पर्व लाग्दा नि मान्छे बिरामी हुन्छ अब अचेलको नानीहरूलाई अनि अलिकति नखाई चाड पर्व लाग्दैनौ अरे त्यही भएर चाड पर्व लागेको ए भनेपछि खायो खाए पछाडि के भयो खाएर बाइकमा एक्सिडेन्ट भएछ मेरो आफ्नै नाति ए त्यस्तो पो भयो भयो बिरामी भयो चाड पर्व लाग्यो रे तपाईँको नाति हो हजुर मेरै नाति हो के भयो चाँडोभन्दा चाँडो अपरेसन गरिहाल्नुपर्ने भयो जानुहोस् पैसाको व्यवस्था गरिहाल्नुहोस् मेरो एउटै नाति हो जे गर्नुपर्ने गर्नु पैसाको चिन्ता नगर्नु म लिएर आउँछु केही होला फेरि भन्दैछु मैले पैसा लिएर आउँछु डाक्टर साहब बिरामी त मरिसकेछ चुप लागिहाल्नुहोस् हो कुरा तपाईँलाई थाहा छ मलाई थाहा छ बडी उसलाई थाहा छ आज अपरेसन गर्नुपर्छ भन्ने हो भोलि अपरेसन सक्सेस भन्ने हो पर्सि सुधार हुँदैछ भन्ने हो त्यसको बादमा अचानक स्वास्थ्यमा गडबडी भयो भन्ने हो डाक्टर साहब तपाईँ यो के भन्दै हुनुहुन्छ हाँ बोकेदारीजी पाँच सात दिनमा 5-7 लाख कमाइहाल्ने हो गर्ने नै वही हो त डाक्टर होइनस् त कन्डक्टर होस् त जस्ता डाक्टरले गरेर राम्रा डाक्टरहरू गैजप भएका छन् ठिक एकछिन एकछिन पुलिस मैले लिएर आउँछु तपाईँ पक्ड अति शङ्का लाग्यो यो मान्छे कालमा कुछ काल आयो भन्दाखेरि उल्टै मलाई काल आयो भन्दैछ के गर्नुभएको छोडिहाल्नुहोस् यो एउटा नाट्य रूपान्तर मात्रै हो यस्ता घटनाहरू हामी दिनहुँ खोज्न गयौँ भने हाम्रो डायरीमा आँटी नाँटी हुन्छन् डाक्टर भनेको भगवान् हुन् हस्पिटल भगवान् बस्ने घर हो मुटु भएका माया भएका भावना भएका प्रेम भएका राम्रा डाक्टरहरू टनाटन भेट्न सकिन्छ तर केही पैसाका लोभले हस्पिटल खोलेकाहरू पैसाका लागि डाक्टर भएकाहरूले यी राम्रा डाक्टरहरूको अस्तित्वलाई समाजबाट लोप पारिदिएका छन् तपाईँ हामी सबै सचेत हुन जरुरी छ र अरूलाई पनि सजग गराउन जरुरी छ भनेर हाम्रो चौतारीले यसो भन्दछ अब हाम्रो चौतारीमा एकजना पाहुनालाई निम्त्याउने बेला भएको छ उहाँ हुनुहुन्छ अहिलेका व्यस्त अहिलेका मस्त अहिलेका चर्चित गायक डेभिड शङ्कर अहिलेका जाने माने सुने चर्चित गायक यिनै हुन् डेभिड शङ्कर फेरि पनि एकचोटि जोरदार ताइले स्वागत गरिदिनु होला आउनुहोस् बस्नु थ्याङ्क यू सो मच व्यस्त हुनुहुन्छ सबैजनाले माया गर्नुभएको छ सबैजनाको आशिष लागेको छ अलिअलि बिजी नै छु तपाईँलाई कहिले कहिले लाग्दैन स्ट्रगलको समयमा जुन पछिल्लो समयमा स्ट्रगल थियो स्ट्रगल गरिरहनु भएको थियो त्यो बेलामा यो लाइन छोडेर चट्ट एउटा कुनै लाइन पक्रौँ जस्तो लागेन कहिले लागेको थियो धेरैचोटि लागेको थियो मेरो लगभग 12-13 वर्षको साङ्गीतिक इतिहासमा धेरै गीतहरू गाएछु धेरै गीतहरू गाउँदा पनि त्यो आफूले सोचे जस्तो एउटा त्यो नतिजा नआउँदाखेरि कहिलेकाहीँ अलिकति हताश पनि लाग्दो रहेछ बिचमा सोचेको पनि थिएँ एकचोटि अब चाहिँ छोडेर बाहिर जानुपर्ला जस्तो सोचिरहेको थिएँ तर त्यो सोच्दा सोच्दै मैले चलचित्र पञ्चे बाजाको घिनिघिन मादल गीत गाउने अवसर पाएँ त्यो गीत त दर्शक श्रोताले धेरै माया गरिदिनु भयो कि त्यो म जानबाट एक स्टेप रोकिएँ हो अन्ततगतमा लागिरहनुपर्छ एक दिन अवश्य पनि समयले आफूलाई साथ दिन्छ भन्ने कुरो साबित भएर आयो पक्कै पनि ओके अनि डेभिडको ओके
अनि डेबिटको बजारमा हल्ला छ, राम्री राम्री सुन्दरी केटीहरूको त लाइन छ अरे नि। त्यस्तो होइन, गलत हो, त्यस्तो होइन। सबैजनाले माया गर्नुहुन्छ, सबैजनाको प्यारो भएको छु, सबैजनाले गीत राम्रो गाउनुहुन्छ, अत्यन्तै राम्रो आवाज छ। होइन, बजारमा के छ भने नाम मात्रै डेबिट हो, तर केटीसँग प्रेम प्रस्ताव गर्दा फेरि केटीहरूले प्रेम प्रस्ताव गर्ने बेलामा चाहिँ डेबिट नभएर क्रेडिट नाम राखे हुन्छ कि भन्ने पनि सुनाइएको छ। होइन, त्यसो भनिदिनु, यसले गलत म्यासेज जान्छ। सबैजनाले माया गर्नुभएको हो, एकदम साथ सपोर्ट गर्नुभएको, त्यो मात्रै हो, अरू त्यस्तो खासै केही छैन। ओके, अन्तत गतवा सक्सेस हुनुभयो, तपाईँलाई हाम्रो चौतारी परिवारको तर्फबाट धेरै धेरै बधाई छ। अझ अघि बढ्नुहोस्, अब हामी केही रमाइलो गर्छौँ, तपाईँसँग छोटो मिठो क्वेसन सोध्छौँ, क्वेसनको एन्सर पनि मै भनिदिन्छु, त्यसमा दुईवटा हुन्छन्, तपाईँले एउटा चुज गर्नुपर्ने हुन्छ, भन्नैपर्ने हो, त्यसमा भन्नै पर्ने हुन्छ, त्यसमा नाइ नास्तिको कुनै पनि छैन। रेडी? अप्ठ्यारो नपरोस्। अप्ठ्यारो पर्दैन, यो हामी सबैजना हेर्दैछौँ, अप्ठ्यारो पार्ने म क्वेसन गर्दिनँ, दुईवटा एन्सरमा एउटा छान्नै पर्ने हुन्छ। क्वेसन नम्बर एक, ओके, नाक कोट्याएर नाकको पाप्रा हातमा डल्लो पाएर खेलाउने केटी मनपर्छ कि आँखाका कचेर आँखैमा यस्तो थिचेर निकालेर आफ्नै कपडा पुस्ने केटी मनपर्छ? भन्नै पर्छ, यो दुइटै मन पर्दैन। मैले अघि भनिसकेँ फर्मेट छ कार्यक्रमको, नाक कोट्याएर नाकबाट निकालेको पाप्रा खेलाइ खेलाइ पर आकाशमा टोलाएर यहाँ डल्लो पार्ने केटी मनपर्छ कि आँखाका कचेर यसो निकालेर हेरेर त्यो आफ्नै लुगामा लगाउने मनपर्छ? त्यो दुइटै मन पर्दैन भन्न पाइएन, पाइएन, एउटा त भन्नै पऱ्यो हाम्रो फर्मेट। त्यसमा पनि अलिक हेर्न हुने त होला नि त, एउटा त्यो नाक भन्दा त आँखा नै, नाक भन्दा चाहिँ अलिक आँखै आँखै राम्रो हो कि जस्तो लाग्यो मलाई, किनभने त्यो चाहिँ साह्रै अशोभनीय देखियो होइन, अब आँखाको चाहिँ अब कहिलेकाहीँ काहीँ नपाउँदाखेरि यसो गर्न मिल्यो नि त, त्यही भएर आँखै अलि राम्रो हो कि। ओके, स्वाक्क पारेर सिँगान पुसेर त्यो हात नधोइकन टिका लगाइदिने पुजारी मनपर्छ कि स्वाक्क सिँगान पुछेर त्यो हात नदै किन खैनी चाहिँ बनाएर खाना दिने साथी मलाई? यो त हद भयो, यो त हदै भयो, यो यो यसलाई चाहिँ चेन्ज गर्नु पर्ला, यो त एकदम गाह्रो भयो, यो चाहिँ असाध्यै गाह्रो भयो मलाई, यो एकदमै गाह्रो, यो क्वेसन चाहिँ चेन्ज गर्नु पर्ला। ओके, हामी यो क्वेसन चेन्ज गर्दैछौँ, हामी नेक्स्ट क्वेसनमा जाँदैछौँ। खक्क पहेँलो यत्रो खकार छेउमा थुक्ने साथीको जुठो खान मनपर्छ कि उल्टी गर्दा गर्दा खाँदै उल्टी गर्दै गर्दै साथीको चाहिँ मदिरा जुठो खान मनपर्छ? क्वेसनको फर्मेटै डेन्जर भयो क्या, यो यो अलिकति यो सुन्दा पनि डेभिडसँग यो के आइलागेको होला जस्तो हुने क्या अडियन्सले हेर्दा पनि, होइन यो पनि अलिकति दुईजना एकदम म अलिकति शुद्धतामा अलिकति ध्यान दिने मान्छे, यो अलिकति यसले पनि अलिकति गाह्रो बनायो मलाई। ओके, ठिक छ, होइन, हाम्रो यस्तो मान्छेहरू पनि समाजमा खोज्दै गयो भने केही प्रतिशत मात्रामा भेटिन्छ, र यस्तो यो एउटा फर्मेट हड्डी चुरमुसी के भयो? चिनिस? चिन्नु परेको छैन कसैले पनि, यहाँ त्यहाँको गीतमा डान्स गर्नुपर्ने, बरु यो गीतमा सिकाइदेऊ न बोकु। उहाँले सिकाइदिनु कुरो, उहाँसँग मैले सिक्नुपर्ने। त जुन गीत तिहारमा म नाच्छु मलाई सिकाइदे भन्दै छस् नि, त्यति मिठो त्यति राम्रो गीत गाउने डेभिड शङ्कर उहाँ नै हो। तिमीले एउटा क्वेशन सोध्छु ल, माइन्ड गर्न पाइँदैन नि फेरि, सकेसम्म गर्दै, किन किन मादले किन किन मादले मुरलीको तीर कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पीर भनेको चाहिँ के हो, कस्तो ठाउँमा बस्दा चाहिँ पीर पर्छ मलाई भनिदिनु पर्यो, कस्तो ठाउँमा फिल गर्ने हो नि? यहाँ बस्दा हो, यहाँ पनि होइन, यहाँ पनि होइन, यहाँ अनि यहाँ बस्दा मन पर्छ त
ओए पर हट तल तल के भन्न खोजेगी जल्ले गीत गाएको उसैले सोधे न मलाई के को सोच्छौ उल्ले त गीत मात्रै पो गाएको त जा लेख्ने मान्छेलाई गएर सोध हो कि न डेभिड अफ कोर्स काइन अब गो रखना तेरो जोगी आजा फेरि वन्स मोर प्लीज गो रखना डेभिड मलाई जोगीले रातभरि बजाएको कस्तो मन पर्छ यसले भने कि त्यो रातभरि जोगीले बजाउने बराठको सिङ हुन्छ नि त्यो भने क्या यसले त्यही त भनेको त उल्टो उल्टो मात्रै बुझ्छ है जोगी चुप लाग्नु अङ्कल बोले समेत अब कि कुनै ढङ्गले बोल्न जान्दिनस् त्यो यो ढङ्गले भाइ भने तिरिपिति कागे चुपेर खाकिसा नि माथि छोरी अस्तिदेखि म विचार गर्दैछु त भोलि अलि सुधार तेरो आकाशे बाँधु पाताले बाँधु चारैतिर बाँधु बच्चा मरले फुकेर सबै हरहर बनाइदियो मर्नु नसकेको त्यसलाई पेटो मतिनु फना फनी घुमेको कम्मरमा औटी मैना मारे मैले पहिलो नम्बरमा फना फनी घुमेको कम्मरमा औटी मैना मारे मैले पहिलो नम्बरमा औटी मैना मारे मैले पहिलो नम्बरमा अरे राउडी यति हँसिलो यति खुसी मैले कहिले देखेको थिइनँ यो खुसीको कारण मेरो डार्नु भेटिन् दाजु यहाँभन्दा खुसी हुने ठाउँ छैन मलाई म साह्रै खुसी छु आज ल डार्लु कहाँ भेट भयो कसरी भेट भयो अपहरणकारीले लगेका रहेछन् फिरौती माग्ने क्रममा पुलिसले समातेछ अनि मेरो डार्नु भेटिन् नेपाल पुलिसलाई आई लभ यु धन्यवाद होइन कहाँ कहाँ देखेँ जस्तो लाग्यो तपाईँ डेबिट होइन हो हो डेबिटै हो पहिलो नम्बरमा गिन गिन मादल हो कि होइन नमस्ते दाजु नमस्ते एउटा सेल्फी हालौँ न एउटा प्लिज डार्नु भेटेँ खुसीमा मोबाइलै हराएँ क्या मैले एकैछिन पर्खिनँ म मोबाइल लिएर आउँछु ल काहीँ नजानु नि काटी ठोकेर जस्तो यहाँ बसिरहनु म लिएर आउँछु लिएर आउँछु ओ राउडी कति बेली आँखा नै देखेँ सरी ब्रो सरी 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 ओ बोकेदारी कति बेली कति बेली दिउँसै पिली अलिअलि पिली ओ दाजु नमस्ते तपाईँ हामीले चिनेछु हो भन्दाको हो डेभिड दाजु हो तपाईँ डेभिडको हो डेभिड गीत गाउने डेभिड गीत गाउने डेभिड हो पहिलो नम्बरमा औठे चिनु जे कति भेली कति भेली कति भेली कति भेली वाजु बहुत तपाईँको बहुत राम्रो फ्रेन्ड हो हामी त दारू पिउ दारू बिगारिदियो हाम्रो गनुवा दारू खानु राम्रो बानी होइन मन परेन मलाई होइन डेभिड राम्रो बानी होइन राम्रो होइन दाजु हामी दाजु छोडिदिन्छौँ लेकिन एक बार भन्छु दाजु गीत गाउनु पऱ्यो हामी छोडिदिन्छौँ आज दिनभरलाई होइन भोलि पनि छोडिदिन्छ डेभिडले गीत गाएपछि तिमीलाई दारू छोड्ने मा कसम माइकै छोडिदिन्छु हो दाजु माइकी माइकी छोडिदिन्छु हेभिट यो त अत्यन्त राम्रो काम हो नि तर सधैँको लागि छोड्नु सधैँको लागि छोड्नुपर्छ छोडिदिन्छु ल भन्छौ त दाजु हामी छोडिदिन्छ त्यसो भए एउटा काम त एकचोटि खान्छु हो भोलि छोडिदिन्छु हो तर सधैँको लागि छोड्नुपर्छ यो राम्रो छोड्छौ अर्को गाउँमा चौतारी हुनेछ चौतारीमा बोकेतारी हुनेछ सबैको जय होस् सबैको मङ्गल होस् सबैको शुभ होस् जय चौतारी
तपाईं हेर्दै हुनुहुन्छ युवा मन नेपाल।